गाइजहरु हाम्रो एबीसी को ट्रेक सुरु भएको छ हैन 5 बजेको छ थर्सडे रबिन दाई हेलो है हाम्रो मनिष दाई हामी सबिन खोइ कहाँ गयो यहाँ छ अब हामी चाहिँ यहाँबाट ढुङ्गापु बस पार्क जाँदैछौँ अनि त्यहाँबाट पोखराको बस राति 8 बजेको छ अनि सी यू गाइज है त गाइज हामी चाहिँ अब हरिजोक पुग्यौँ हैन बसबाटै झरेर हेलो गाइज अब हामी चाहिँ यहाँ गाडी एउटा बुक गऱ्यौँ अब हामी कहाँ जाँदैछौँ झिनु हैन झिनुसम्म जाने बाटो चाहिँ बन्द छ अरे बिचमा ओर्लेर आधी घन्टा हिँडेर अर्को गाडी समातेर झिनु पुग्नुपर्छ अरे अनि झिनु पुगेपछि हाम्रो अफिसियली ट्रेक सुरु हुन्छ हाउस द जोस रस्कै है सबैजना हेलो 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 हामी चाहिँ झिनुतिर जाँदैछौँ अब भेटौँला है झिनु पुगेपछि भेटौँला है हामी गाडी चलाउनु झिनु पुगेपछि भेटौँला ल हेलो गाइज होइन अब हामी चाहिँ यहाँ चेन हानेर अब घुम्नको लागि रेडी हुँदैछौँ हेलो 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 हाम्रो रसिक दाई हाम्रो मनिष दाई चाहिँ यहाँ हुनुहुन्छ हेलो हेलो अब हामी चाहिँ यहाँबाट कहाँसम्म हिँड्छौँ यहाँबाट झिनु हुँदै हाम्रो चाहिँ टार्गेट चाहिँ अप्पर सिनुवा आजको लागि है त ल अब अप्पर सिनुवा पुगेपछि भेटौँला गाइजहरू बाई बाई सो अन द वे टु झिनु अनि यहाँ चाहिँ हामी बाटोमा एउटा पुल देखेर रोकेका छौँ अनि हाम्रोबाट निस्किँदै हुनुहुन्छ होइन भयो ल अब हामी चाहिँ अन द वे छौँ आधी घन्टा लाग्छ भन्नुभएको छ त्यो एउटाले झिनु पुग्नलाई सो भिडियो एट झिनु है त सो फाइनली वी आर एट झिनु है एउटा पुल पनि छ अरे यस्तो लामो अब हामी चाहिँ बसबाट झिनु जान्छौँ अनि झिनुबाट चोमरुङ अनि चोमरुङबाट लोवर सिनुवा हुँदै अप्पर सिनुवा जाने प्लान छ आजको सी यू गाइस देयर वी आर एट फाइनली झिनु सो विल चाहिँ झिनुमा छौँ अब यहाँ हामी चाहिँ रोकेर चियाहरू पकाउँदै हामीले चाहिँ पोर्टेबल ग्यास ल्याएको छौँ त्यो युज गरेर हामी चाहिँ चिया र नुडल्स बनाउँदैछौँ हामीले चाहिँ खाजासाजा खाइसक्यौँ अब हामी चाहिँ रेडी भएर जान्छौँ अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चोमरुङ 2 आवर हाइक्स फ्रम हियर ओके सी यू गाइज एट चोमरुङ है त फाइनली एट चोमरुङ तल झिनुबाट ठाडो उकालो मात्र इट इज बिट हार्ड एन्ड टायरिङ सो अब यहाँबाट चाहिँ 1 आवर साढे 1 घन्टा छ सिनुवा लेट्स गेट टु सिनुवा विल सी यू एट सिनुवा ल बाई बाई Finally at Sinuwa and the view of the mountains here is amazing. एउटा टार्गेट भनेको अझै अप्पर सिनुवा रहेको छ about an hour hike from here so I'll meet you guys up at upper Sinuwa. The time is 6:20 and finally after
धेरै hard climbing. We arrived at Sinuwa. आजको हाम्रो डेस्टिनेसन. So everyone, good morning from Sinuwa. It's 8 in the morning. अब हामी चाहिँ सबै रेडी भइसक्यो. हेलो मनिष दाइ, गुड मर्निङ. हामी चाहिँ रेडी भइसक्यौँ. अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ. अब हाम्रो यहाँबाट नेक्स्ट डेस्टिनेसन भनेको ब्याम्बू 2 आवर्स अनि ब्याम्बूबाट दोभान 2 घन्टा, दोभानबाट हिमालय 2 घन्टा, हिमालयबाट देउराली आजको हाम्रो डेस्टिनेसन. अनि सो हेयर आवर गाइज है रेडी भइरहेको यता. दिस वाज द होटल वी स्टेड. So bye bye, see you guys. Finally we are at Bamboo. Time कति भयो? हामी 8 बजे निस्केको थियौँ माथिबाट. So I guess it is around 10. हामी चाहिँ Bamboo पुग्यौँ. यहाँ एकछिन रेस्ट गर्छौँ अनि then we will head to dovan अनि त्यहाँबाट हिमालय अनि त्यहाँबाट आजको हाम्रो स्टप हुनेछ देउराली. So see you guys at dovan. So finally we are at dovan now. So here is our Manish Dai. And Manish Dai is showing valley grass, a lot of valley grass. Hi guys, here बाँदर क्या हिमालयन मङ्की. इट इज हिमालयन मङ्की है, त्यहाँ छ है. अब हामी चाहिँ यता दोभानमा जाँदैछौँ अनि हाम्रो अर्जुन चाहिँ हामीसँगै आइरहेछ. करण चाहिँ फर्किसक्यो. हाम्रो अर्जुन चाहिँ हामीसँगै आइरहेछ. सो फाइनली वी आर एट दोभान. सो अब यहाँबाट हामी एकछिन रेस्ट गरेर आजको हाम्रो डेस्टिनेसन भनेको देउराली हो. सो मिट यु गाइज देयर है त. फाइनली हामी चाहिँ दोभान पुग्यौँ. अब हामी चाहिँ यहाँबाट नि अलिक माथि गएर ब्रेक लिएर चिया पकाएर खान्छौँ. अनि त्यसपछि हाम्रो दोभान पछि कहाँ हो दाइ? दोभान पछिको नेक्स्ट डेस्टिनेसन हो दोभान, अप्पर दोभान. अनि त्यसपछिको नेक्स्ट डेस्टिनेसन भनेको हिमालय. अनि हिमालयबाट चाहिँ उता देउराली आजको लास्ट डेस्टिनेसन. 4.5 घन्टा सो मिट यु गाइज एट अब माथि. हामी चाहिँ वी स्टप फर अ ब्रेक. हाम्रो ग्यास निस्किँदैछ. आवर सर्भिस रसिक दाई, दिदी, मनिष दाई. सो हाम्रो चाहिँ यहाँ भाँडाको नि बन्दोबस्त छ है आज हाम्रो. अनि अब हामी चाहिँ यहाँ पकाएर खान्छौँ. अनि त्यसपछि विल कन्टिन्यू टु अप्पर दोभान. सो वी आर फाइनली एट तिनधारे वाटरफल अन द वे टु हिमालय. यहाँ नदीहरू अनि वाटरफल. Finally guys, we are at Himalaya. It took like 1.5 hours from now. So there is Himalaya. We will rest for like about half an hour here because it is only 110 pokhara. So we'll rest like half an hour. And the Deurali is like 2 hours.
देउराली चाहिँ यहाँबाट 2 घन्टा रे। सो हामी चाहिँ 4 बजे देउराली पुग्ने पर्छौँ। ओके सी यु गाइज एट देउराली। अब आजको हाम्रो लास्ट डेस्टिनेसन भनेको चाहिँ देउराली हो। सो आज यहाँ हिमालयमा एकछिन रेस्ट गर्छौँ अनि यहाँबाट चाहिँ देउरालीतिर लाग्छौँ। अन द वे टु देउराली। उकालो ओह्रालो धेरै उकालो बट इट इज रियली वर्थ इट। सो वी हेभ अबाउट हाफ एन आवर अफ हिल्स until we reach Deurali. So let's see you guys at Deurali. Guys, finally we are at Deurali, our destination. And it was difficult though. There is a beautiful waterfall. There is Deurali. So hello. अब हामी चाहिँ त्यहाँ बस्छौँ अनि आजको हाम्रो लास्ट स्टप भनेको चाहिँ यही हो। And tomorrow our destination will be through macchapuchre base camp to Annapurna base camp and we'll stay there. So see you guys. So we are at Deurali. अब आज हाम्रो अर्को डेस्टिनेसन भनेको macchapuchre base camp हो। त्यहाँबाट अन्नपूर्ण base camp 2 hours, about 4 to 5 hours बाइक। हामी चाहिँ अब देउरालीमा छौँ, रेडी भइसक्यौँ, निस्किँदैछौँ। अब macchapuchre base camp हामी चाहिँ देउरालीबाट हिँड्यौँ है। अनि यहाँ चाहिँ एउटा हामीले भर्खरै थाहा पायौँ, यहाँ चाहिँ एउटा नेचुरल बुद्धको आकृति रहेछ यहाँनिर। यो चाहिँ नेचुरल हो है। हिँड्दैछौँ। Here is Sabin, here is our Saru Didi taking pictures. Here is Rasik Dai and there is Manish Dai. So we are about to go on the way to macchapuchre base camp. View is gorgeous here guys. On the way to macchapuchre base camp. The view is really amazing here. So I guess there is the point. Wow, damn guys. So here is our trolley and we are heading towards macchapuchre base camp for now. It's a 2-hour hike from Deurali and macchapuchre base camp पछि हामी चाहिँ अब एकछिन रेस्ट गरेर आजको फाइनल डेस्टिनेसन भनेको हाम्रो कहाँ हो गाइज? Annapurna base camp. So the view is really amazing here, worth it. The trek is really worth it. So see you guys at macchapuchre base camp.
बेस क्याम्प Yes, the Kaale is over now. Here's the view. So finally guys, upper macchapuchre base camp है यो चाहिँ upper MBC. It is little chiso here, but the view is very very amazing. This is Mount Macchapuchre over here. अनि हामी मार्दिमा हुँदा साबुन त हेलिकप्टरमा हेर्छ. So this is the Macchapuchre base camp, and we are walking in the snow. Here is me. Here is our Manish Dai. यसलाई नेपालीमा हिउँ भन्छ. So कति छ र? है उति जस्तो लाग्यो. ABC चाहिँ like 2 hours hike from here, so we will meet at ABC. हामी चाहिँ माछापुछ्रे बेस क्याम्पमै छौँ. यहाँ चाहिँ अब हिउँ पर्न थाल्यो है, अनि अब भिजन पनि अलिअलि ब्लक भए जस्तो भयो. त्यही भएर हामी चाहिँ यहीँ रोकेर अब हामीले लिएर आएको पोर्टेबल ग्यास स्टोभमा टक्क लगाएर चिया पकाउँदै छौँ होइन. अनि अब चिया खाएर हामी चाहिँ यो मौसम राम्रो भयो भने चाहिँ हामी निस्किन्छौँ. सो माथि एफसीमा भेटौँ ल. सो गाइज हामी चाहिँ अलिकति मौसम खुलेकोले हुँदा चट्ट माछापुछ्रे बेस क्याम्पबाट निस्क्यौँ. जाम त्यसले खोज्यो क्या के भेटायो त्यहाँ. सो दिस इज अर्जुन. हि इज विथ अस सिन्स आवर सेकेन्ड डे यस्टरडे. सो वी आर नाउ हेडिङ टुवर्ड ABC. The snow is very very slippery, and so our next destination भनेको ABC. अब हामी सिधै ABCमा पुगेर रोकिन्छौँ. आइज हो. There is Arjun. So see you guys at ABC. अब हाम्रो फाइनल डेस्टिनेसन. We are at ABC. एकदमै हुस्सु लागेको भएर अगाडिको बोर्ड देखेको छैन, तर लाइक we are 50 steps far from ABC,
And here is our Nita Didi. So let's go there. Hey guys, finally we made it. So guys, finally at ABC. It is snowing here. So we are searching for our hotel. Right. It is early morning in Annapurna base camp. बिस्तारै घाम लाग्दैछ घाम लागेपछि हामी बल्ल पुग्छ सो गाइज हामी सबैले साइड सिनको लागि आएको छ मौसम चाहिँ लगभग खुला जस्तो भइरहेछ है सो बिस्तारै घाम लाग्दैछ बिस्तारै खुला जस्तो भइरहेछ wait here and see until the clouds get clear and see the beautiful mountains. It's our Monistai. This is glacier, okay guys. This one is the glacier lake. A lot of snow, hey guys. There is a lot of snow. A lot of you, hey guys. There is a lot of you. So it is our hotel. So we wait here. Finally, घाम लागेको छ र माउन्टेन अलिअलि खुलेको छ Monistai. So हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ इन्जोय गर्छौँ अनि त्यसपछि ब्रेकफास्ट गरेर हामी निस्किन्छौँ आजको हाम्रो प्लान भनेको सिनुवा पुग्ने हो सो हामी चाहिँ एक्सप्लोर गर्दैछौँ एरिया अनि हामी चाहिँ उता एउटा सानो मन्दिर जस्तो देख्यौँ हामी चाहिँ त्यहाँ जाँदैछौँ Here is our Monistai. There are us. Lots of snow, hey guys. Lots of snow, guys. Lots of snow. Here are us. हामी चाहिँ अब एबिसीबाट निस्किँदैछौँ आज त हाम्रो टार्गेट सिनुवा सो यो चाहिँ हामी एबिसीको होटेल सो नाउ मुभिङ यहाँबाट नेक्स्ट स्टेसन भनेको macchapuchre बेस क्याम्प अनि macchapuchre बेस क्याम्पबाट हामी चाहिँ ल दाइ अनि हामी चाहिँ macchapuchre बेस क्याम्पबाट त्यहाँबाट देउराली पुग्छौँ देउरालीबाट सिनुवा सो आवर टुडेज प्लान इज टु स्टे एट सिनुवा See you guys on the way back to MBC
हिउँ परिरहेको छ हेलो मनिष दाइ से हेलो सो दाइ भेट्छु snowing and we are headed now back to macchapuchre base camp. So guys, it is the end of our trek. अब हामी चाहिँ यो पुल क्रस गर्छौँ एउटा माथिबाट गाडी चढेर त्यहाँबाट पोखरा जान्छौँ अस्ति चाहिँ यता ल्यान्डस्लाइड गएको भएर गाडी ब्लक भएको थियो अनि हामी चाहिँ यस्ता 3 आवर्स अगाडिबाट हिँड्नु पऱ्यो क्या आज चाहिँ बाटो बिचमा एक ठाउँमा बन्द रहेछ त्यहाँ गाडी चेन्ज गरेर अनि हामी त्यहाँबाट पोखरा जान्छौँ ओके सी यू गाइज टुनाइट बाय सो गाइज फाइनली एन्ड अफ आवर एबिसी ट्रेक वी डिड इट यो सो अब हामी गाडीमा बस्छौँ पोखरातिर लाग्छौँ वी विल स्पेन्ड फ्यु डेज हियर सो बाई बाई